हाई गाइज, आज हामीहरू पुगमालिकातिर यात्रा गर्न गइरहेका छौँ। एकदमै स्यास्या र घ्याघ्या भइरहेको छ। दर्शकहरू, उहाँहरू चाहिँ हाम्रो साथीहरू। हामी यो उकालो चढेर एकदमै टाढा जाने हो, उहाँहरू टाढा गइसक्नु भएको छ। पानी पनि सिमसिम पानी परिरहेको छ। पानी परेका बावजुद पनि म यो भिडियो तपाईँहरूलाई देखाउन गइराखेको छु। यदि पानी पछि रोकिएछ भने, बादल फाटेछ भने, तपाईँलाई एकदमै राम्रो राम्रो दृश्यहरू म देखाउँदै जानेछु। हाम्रो साथीहरू हामी सँगै छौँ, अरू मान्छेहरू चाहिँ माथि अगाडि गइसक्नु भएको छ। अब चाहिँ हामी स्यास्या र घ्याघ्या गर्दै अलिकति मान्छेहरू हिँडिरहेको अथवा खेलाइरहेको अवस्थामा हामी भेट्न लागिसकेका छौँ। एकदमै थकाइ महसुस भएको छ। हामी एकदमै धेरै टाढाबाट आएको हो। चाहिँ हामी अब चाहिँ तपाईँहरूलाई मन्दिरसम्मको भिडियो देखाउनेछौँ। मन्दिरमा यो देख्न सक्नुहुन्छ, टाँगो भन्छन् रुख जस्तो काठको, त्यसलाई ठोक्ने क्रममा झगडा पनि हुनसक्छ त्यहाँ। दर्शकहरू, अहिले हामी माथि अगाडि आइसकेको छु। यहाँ चाहिँ धेरै हाम्रो साथीहरू एवं सम्पूर्ण हाम्रै मान्छेहरू हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ खेल लगाइरहेको अवस्थामै हिँडिराख्नु भएको छ। अब चाहिँ हामी माथि माथि हिँडिरहेका छौँ, एकदमै टपमा जानेछौँ। त्यहाँ एउटा मन्दिर रहेको छ। त्यो मन्दिरमा यो देख्न सक्नुहुन्छ, यो भुजको काठ जस्तो यो माथि ठोक्ने क्रममा त्यहाँ चाहिँ झगडा हुन पनि सक्छ। अब हामी माथि पुगिसकेपछि त्यहाँ जे सोचेको जे माग्यो त्यही वर पुरा हुन्छ भन्ने छ। अब यता हाम्रो बहिनी पनि पछाडि आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि हामीहरू हिँड्दैछौँ। बाटोहरू कहीँ ढुङ्गाहरू छ, कहीँ पाटनहरू छ, एकदमै टाढा छ। म चाहिँ अगाडि हिँड्दैछु अगाडि। अब चाहिँ अगाडि चाहिँ स्वयंसेवकहरू पनि हुनुहुन्छ, त्यहाँ चाहिँ अगाडि जान दिनुहुन्न। सबैलाई एउटै अवस्थामा हिँड्न भन्न अनुरोध गर्नुहुन्छ उहाँले चाहिँ। उहाँलाई पनि भेट्नेछौँ। अब चाहिँ एकदमै रमाइलो छ, अरू केही होइन, यतै सबैभन्दा ठुलो कुरो रमाइलो हुन्छ यता चाहिँ। अब त्यहाँ हामीहरूले माई, त्यहाँको माई मूर्तिलाई पनि भेट्नेछौँ। देख्न सक्नुहुन्छ पानी परिरहेको छ, छाता ओढिरहेका छन्। मैले चाहिँ यस्तै हो, छाता नओढेरै हिँडिरहेको छु। अब अगाडि आइसकेको छु, देख्न सक्नुहुन्छ। उहाँले अगाडि जान दिनुहुन्न र हाम्रो सहयोगी स्वयंसेवककर्ता है गाइस। अब चाहिँ हाम्रो स्वयंसेवकहरू नाचिरहनु भएको छ, ल ल एकदमै रमाइलो भइरहेको छ। कोही डान्स गरिरहनु भएको छ, कोही खेलाइरहनु भएको छ। क्या हो नलाग्नु यहाँ नजिक यहाँ डान्स भइरहेको छ भने तलबाट मान्छेहरू खेल लगाएर आइरहनु भएको छ। सम्पूर्ण तल तलबाट छाता ओढेर, कसैले प्लास्टिक ओढेर माथितिर आइरहनु भएको छ। यतातिर डान्स हुँदैछ, स्वयंसेवक हो उहाँ दुइटै है, अगाडि जान दिनुहुन्न। अब चाहिँ उहाँले देखिसक्नु भएको छ माथि मान्छेहरू अगाडि गएको, उहाँ अब दौडेर गएर उहाँलाई रोक्न अनुरोध गर्नुहुन्छ है। अब फेरि हामी माथितिर आइरहेका छौँ, माथि अलि माथि आइसकेका छौँ अघिभन्दा। यहाँ मान्छे हिँडिरहेका छन्, गीत गाएर मस्त पारामा है।
Pagyo tunu palyo Pagyo tunu palyo Pagyo tunu palyo दर्शकहरु हाम्रो यात्रा अगाडि बढिरहेको छ देख्न सक्नुहुन्छ अब माथि गएपछि यो देख्न सक्नुहुन्छ टाङ्गो यसलाई भन्छन् यहाँको लोकल भाषामा त्यहाँ लगेपछि ठोक्ने क्रममा झगडा पनि हुन सक्छ त्यहाँ हामीहरु हिँडिरहेका छौँ मेरो भाइ अनि भाइहरु सम्पूर्ण एकदमै चिसो अवस्थामा भए पनि रमाइलो पारामा हिँडिरहनु भएको छ त्यहाँ गइसकेपछि हामी त्यहाँको मूर्ति अथवा भगवान माईसँग जे कुरा छ त्यही माग्नेछौँ दर्शकहरु अब यसलाई भनिन्छ टाङ्गो यो टाङ्गोमा ध्वजाहरू लगाइएको छ म पनि ध्वजा लगाउँछु ध्वजा लगाउने र आफ्नो के सोच छ त्यो सोचेको पुरा भन्न यहाँ अनुरोध गरिन्छ कमल साईले के सोचेको छ अब उसको इच्छा चाहना सबै पुरा गरिदिनु होइन जे चाहेको छ सबै पुरा हो पुरा होस् भनेर आइरहन्छ होइन त्यति टाढाबाट कमल साई अब यहाँ दुई बुढी आमाले पुरानो मागल गीतहरू गाइरहनु भएको छ उहाँको गीत पनि सुन्नुहोस् दर्शकहरू अब हामी माथि माथि आइसकेका छौँ एकदमै माथि अब उहाँहरू टाङ्गो लिएर अगाडि जानुहुन्छ म तपाईँलाई देखाउँछु अब टाङ्गो लिएर अगाडि गइसक्नुभएको छ मन्दिर पनि आइसकेको छ यो माथि मन्दिरको त्यो टाङ्गो ठोकिएको छ त्यहाँ चाहिँ यो लगेर ठोक्नुपर्ने हुन्छ यो ठोक्ने क्रममा यहाँ झगडा पनि हुनसक्छ यसलाई दुई तिन फन्को वरिपरि घुमाएर यो टाङ्गो ठोक्ने चलन छ ठोक्ने क्रममा धेरैलाई देउता अथवा यहाँको लोकल भाषामा पत्रुने भन्छन् पत्रुछन् अब यो ठोक्छन् दुई तिन फन्को घुमाएर यहाँ एकदमै ठुलो हानाहान झगडा पनि हुन्छ कहिलेकाहीँ यो ठोक्न दिन्नन् यहाँको मान्छेले अब देख्न सक्नुहुन्छ मान्छेहरूलाई देउता आइसकेको छ धेरै मान्छेहरू अब पत्रुछन् खुट्टामा एउटाले त जुत्ता पनि लाउनु भएको रहेछ यहाँ जुत्ता लगाएर हिँड्न मिल्दैन त्यहाँ ठोकिएको छ टाङ्गो अगाडि मान्छेहरू आएर अर्को ठाउँको त्यो टाङ्गोको तल मूर्तिहरू हुनुहुन्छ त्यसलाई भनिन्छ माई यहाँको माई यहाँको लोकल भाषामा त्यहाँ माईसँग जे माग्यो त्यही पुरा हुन्छ यता देख्न सक्नुहुन्छ देउता आइसकेको छ पुरै है अब यहाँ टाङ्गो ठोक्न लागिसकेका छन् है हेर्दै रहनु होला अब यहाँ टाङ्गो ठोकिसकेपछि शान्त हुन अनुरोध गरिन्छ अब यहाँ चाहिँ सम्पूर्णले जु गर्ने भनिन्छ लोकल भाषामा जु गर्ने जे मनमा छ त्यही माग्ने कुरा हुन्छ अब झगडा शान्त भइसकेको छ म भित्र माईसँग मनमा कुरा जे छ त्यो माग्न जान्छु है गाइस म चाहिँ यतातिर जु गर्न जाँदैछु अब हाम्रो यतातिर अलिकति समस्या हुन्छ
है यता पनि जुगर्न बाँकी थियो है ल यतातिर अब हामी खै उतातिर जान सकिन्थ्यो कि अब है मेनु त म छु खै एकछिन कहाँ होइन छिटोभन्दा छिटो चर्चित हुने है चर्चित हुने चर्चित पुरै विश्वबाट चिनिने अमन साई कलाकार भएन अब चाहिँ मास्क पनि लगाइहालौँ सिन्दुर सिन्दुर लगाएर आइसकेको छु मैले चाहिँ भगवान्सँग छिट्टै चर्चित हुने वर मागेर म बाहिरतिर आइसकेको छु अब एकछिन फोटोसोटो हान्ने भनिरहनु भएको छ हाम्रो दाइले एक घन्टा फोटोसोटो हान्छौँ हामीहरूले यहाँ एकदमै धेरैभन्दा धेरै फोटो खिच्यौँ अब अलिकति भोक पनि लागिसकेको छ गाई जब चाहिँ यो पुगा मालिकामा चाहिँ चिया बिस्कुट खाँदै गइरहेका छौँ कति वर्ष के के हुन्छ हेरौँ खै यता चिया हाम त दुइटा यता चिया हाम्रो यहाँ छ बिस्कुट छ यता छैन है हजुर अब बिस्कुट होइन त हामी चिया मात्र खान्छौँ खै दुइटा चिया त पाउँछ पचपन्न रुपियाँ ल्याएको दाजु दाजु पचपन्न रुपियाँ ल्याएको कति हो दुइटा चिया पचास हेर्न एउटा चियाको 30 रुपियाँ छ यहाँ चाहिँ अब खानुपर्छ जडीबुटी चिया चाहिँ एकदमै राम्रो अब चिया चिया खाइसकेको अवस्था छ अब फेरि मास्क चाहिँ लगाइहाल्नु पर्छ होइन अब चाहिँ अब चाहिँ चियाको पैसा खै लिनु त दुइटा चिया खानु त दुइटा चिया हामीले अब खाएर अब चाहिँ बादल लागिरहेको छ एकदम राम्रो वातावरण देखाउने भनेको यस्तै छ अब खै 40 रुपियाँ यता पाउँदा त जनाइ हाल्ने काम भइरहेछ यहाँ चाहिँ जनाइहरू फुजुम गर्छु म जनाइहरू हाल्ने कामहरू भइरहेछ है यता चाहिँ अब लास्टमा चाहिँ हामी घर फर्कनुभन्दा अगाडि चाहिँ एकछिन हाम्रो माई पुगा मालिका माईसँग भेटेर जान्छौँ है अब चाहिँ यता अब चाहिँ यता माईसँग हामी भेट्न गइरहेको दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ ध्वजाहरू टन्नै बाँधिएको छ यहाँको मुख्य मूर्तिहरू हुनुहुन्छ ढुङ्गामा कुदिएका मूर्तिहरू छन् दुईवटा र दुईवटा सुनको मूर्तिहरू भगवान्को यहाँको मुख्य आस्था नै हो यहाँ वरिपरि विभिन्न फलफुलहरू अथवा विभिन्न चिजहरू यहाँ चढाउन राखिएको छ अहिले म हामीहरू यता छेउमा आएर उता देख्न सक्नुहुन्छ नास्ताहरू खाने कामहरू भइरहेको छ अब म पनि गएर यहाँ नास्ता पुरी अचारहरू खानेछु हेर्दै रहनुहोला फोटोहरू छन् अब हामी लगभग अन्तिममा आइसकेका छौँ यहाँ तलतिर जनाइ हालिरहेका छन् भने हामीहरू अब घर फर्कने क्रममा छौँ अन्तिममा अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तलतिर सम्पूर्ण मान्छेहरू घर फर्कने क्रममा हुनुहुन्छ अब हाम्रो माथि पुगको माईलाई भन्दै हुनुहुन्छ केही कुरा गीतमा चाहिँ म तपाईँलाई यो क्यामेरा पछाडि फर्काएर देखाउन चाहन्छु
दर्शकहरू आदि मान्छेहरू यही हुनुहुन्छ, यहाँ किन छन् भन्नु सोच्नु होला। उहाँहरू चाहिँ अर्को गाउँको पहिले नै आएको हुनाले उहाँहरू लास्ट माई अथवा मूर्तिलाई लिएर उहाँहरू उताबाट आफ्नो घरतिर जानुहुन्छ। अहिले उहाँहरू यहीँ हुनुहुन्छ, हामी चाहिँ हाम्रो टोलको पुरै अरू गइसक्नु भएको छ। हामी अब लास्टमा हामी माईको दर्शन गरेर राम्रोसँग बिदाई गरेर घरतिर फर्किरहेका छौँ। सानो बालबालिका अरूहरू घरतिर गइसकेका छन् भने हामी अन्तिममा हिँडिरहेका छौँ घरतिर। गाइज, यहाँ चाहिँ हिउँ पनि भेटिसकेको छ, यहाँ आजसम्म पनि हिउँ भेटिन्छ। घर लिनको लागि एकदमै धेरै मान्छेहरू यहाँ आउने गर्नुहुन्छ। अब घर फर्काउने क्रममा यता लामो समयपछिको हिउँ एकदमै राम्रो हुन्छ भन्ने यहाँको चलन रहेको छ। दर्शकहरू, अहिले हामी घरतिर फर्कँदैछौँ, अहिले घाम लागेको छ। अघि हामी माथि हुँदाखेरि बादल लागेको थियो, अहिले पनि बादल आइरहेको छ तलबाट। भेडाहरू चराउन माथितिर ल्याइसकेका छन्। हामी अहिले अघिभन्दा धेरै तल आइसकेका छौँ। एकदमै राम्रो दृश्य हेर्दै यहाँ देख्न सक्नुहुन्छ, फुलहरू पनि राम्रो राम्रो फुलेको छ यतातिर। हामी अघि एकदमै धेरै टाढा छौँ भने अहिले घरबाट लगभग 10-20 किलोमिटर टाढा छौँ। अब हामी यो खर्कमा गएर यहाँभित्र गएर हामी दही के छ योमा खर्कमा कोही हुनुहुन्न, हामी भित्र गएर यो खर्कमा जे छ त्यो खानेछौँ है। अब हेर्दै रहनु होला, खोल तलास भइराखेको छ। यो खर्कमा चाहिँ दही रहेछ, दही हामीले खायौँ। र यो खर्कमा घिउ पनि रहेछ, घिउ हामीले खाएनौँ किनकि हामीलाई भोक लागेको थियो, दही मात्र खायौँ। अब फर्कन्छौँ। दर्शकहरू, हामी घर पुगिसकेका छौँ। यो चाहिँ हाम्रो गाउँ, अघि देख्नुभएको थियो जनताहरू यहाँतिर फर्केको जनताहरू सम्पूर्ण यही गाउँको हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हामी घर पुगिसकेका छौँ। यहाँ एकदमै राम्रो घाम लागिरहेको छ, त्यहाँ चाहिँ पानी परिरहेको होला अहिले चाहिँ। हामी आउँदाखेरि चाहिँ बादल लागेको थियो। अब घर पुगिसकेका छौँ। हाम्रो घर खै उता जान्छ, हाम्रो घर चाहिँ यहाँ तल। अहिले हामी दुईजना ब्रदर छौँ, अघि धेरै देखिनु भएको थियो उहाँ हाम्रो दाई। अब यहीँ हामीहरू घर पुगिसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो, थ्याङ्क यू सो मच। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यस्तै अर्को भिडियोमा भेटौँला तपाईँसम्मको लागि। ओके, बाई।